रामबहादुर बमजन निर्दोष छ भनेर न्यायाधीश भन्ने काम कसले गर्दैछन् बाहुनरले गर्दैछन् यो बाहुनको टाउको किन दुख्नु पऱ्यो भने क्या मैले यही तपाईँका चाहिँ बुद्धिस्टहरूले यो चाहिँ बाहुनले उचालेको पात्र भनेर आरोप लगाउन थालेँ नि के कहाँ गएर नाक लुकाउने कहाँ गएर मुख लुकाउने के भनेर प्रतिकार गर्ने अनि हावा तालमा समर्थन गरिदिएछ संवेदनशीलता बुझ्नु छैन काग बाटो बन्यो भने के खान्छ थाहा छैन दुनियाँलाई अनि किन न्यायाधीश बन्न पऱ्यो भने क्या न्यायाधीश यो देशमा न्यायाधीश बन्ने ठेक्का हिन्दू धर्मभित्र पनि बाहुनले लिएर बसे हो चुप्पो लगाएर बसे हुँदैन गाई आए पनि गाली खानु छ त्रिसुल आए पनि गाली खानु छ भने किन टाउको दुखाइरहेको के यसमा मेरो भनाइ थियो भनेको मात्र हेर्ने छक्क पर्ने सबैभन्दा सबैभन्दा राम्रो उपाय हेर्ने छक्क पर्ने दोषी हो कि निर्दोषी हो भन्ने कुरा मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु दुईवटा मात्र निका एउटा कानुन हो अर्को चाहिँ त्यही बुद्ध धर्मका चाहिँ विद्वान विज्ञ गुरुहरूले चाहिँ निर्धारण गर्ने कुरा हो रामबहादुर बमजोन जुन धर्मसँग सम्बन्धित छन् त्यो धर्मका सबै चुप्लाएर बसेका छन् कुनै रिम्पोन्सेले बोल्यो रामबहादुर बमजन निर्दोष छ भनेर कुनै भन्ते अथवा लामाले बोल्या सुन्नुभयो रामबहादुर बमजोन निर्दोष छ भनेर कुनै आफूलाई म चाहिँ विज्ञ हौँ विश्लेषक हुँ प्रचारकौँ भन्नेले बोलेको सुन्नुभयो रामबहादुर बमजन निर्दोष छ भनेर अनि हाम्रा बाहुनले किन बाटो बन्नु पर्या एउटा जुन सम्प्रदायसँग उनी सम्बन्धित छन् त्यसले निर्गोल गर्नु पर्यो अर्को कानुनले निर्गोल गर्नु पर्यो यो दुइटै कुरासँग सरोकार नराखेकाहरूले चुपोलाएर बसे हुन्छ क्या यिनले बोल्ने कुरा होइन नि भोलि कानुनले चाहिँ सब प्रमाण चाहिँ दुनियाँको अगाडि देखाइदियो दे भने यिनले के गर्ने त्यसपछि जोगीको घरमा तिन करोड उनका उनका जे जस्ता खालका चिजहरू आइरहेका छ पाँच करोडको गाडी चल्ने बाइक त्यस्तै ल्यापटप त्यस्तै घरको ऐसाराम त्यस्तै उनले आफूलाई चाहिँ मैत्री बुद्ध भनेर भनेका छन् अब बौद्ध शास्त्र अनुसार गौतम बुद्धले चाहिँ म मैत्रेय बुद्धको अवतार लिन्छु भनेका छन् तर त्यो समय चाहिँ आइपुगेका छैन उनले पाँच हजार वर्ष पछाडि भनेका थिए अहिले त जम्मा छब्बिस सय वर्ष बितेको छ चौबिस सय वर्ष त अझ बाँकी नै छ धार्मिक अभियन्ता राजनीतिक विश्लेषक अभिषेक जोशी हामीसँग हुनुहुन्छ सर स्वागत छ हजुरलाई हजुर नमस्कार अब यो बेला बेलामा यस्ता सन्दर्भहरू आइरहन्छन् अहिले चाहिँ यो रामबहादुर बमजन जो आफूलाई सन्यासी बताउँथे अथवा तपस्वी बताउँथे र ध्यानबाट ज्ञान प्राप्तिको बाटोतिर लागेका मान्छे थिए रामबहादुर बमजन र उनलाई चाहिँ लामो समय प्रहरीले सूचीमा राख्यो जाहेरी पऱ्यो पक्राउ गर्न सकेन यो दुई दुई तिन वर्ष चार वर्ष पाँच वर्षको बिचमा जस्ता दृश्य परिदृश्यहरू देखा परे र अन्तत नेपाल प्रहरीको साइबर साइबर भन्न आउँछ यो के भन्छ यसलाई सिआइबीले चाहिँ उनलाई पक्राउ गरेको छ तपाईँले कसरी हेर्नु भएको यो कुरालाई अब उनी अपराधी हुन् होइनन् भन्ने कुरो अदालतले निर्णय गर्ला तर यहाँ दुई चारवटा कुरामा हामीले ध्यान दिनुपर्ने देखिएको छ रामबहादुर बमजनले आफूलाई मैत्रेय बुद्ध भने मैत्रेय बुद्ध भनिराखेको लिटिल बुद्ध उनलाई लिटिल बुद्धको नाम चाहिँ बाहिरी समाजले दिएको किन सानै उमेरमा उनले तपस्या गरे तर उनले आफूलाई चाहिँ मैत्रेय बुद्ध भनेर भनेका छन् अब बौद्ध शास्त्र अनुसार गौतम बुद्धले चाहिँ म मैत्रेय बुद्धको अवतार लिन्छु भनेका छन् तर त्यो समय चाहिँ आइपुगेका छैन उनले पाँच हजार वर्ष पछाडि भनेका थिए अहिले त जम्मा छब्बिस सय वर्ष बितेको छ चौबिस सय वर्ष त अझ बाँकी नै छ रामबहादुर बमजनले आफूलाई मैत्रेय बुद्ध भनिराख्दाखेरि रामबहादुर बमजन चाहिँ बुद्ध समुदायसँग जोडिएको व्यक्ति भनेर हामी बुझ्नु पर्यो होइन रामबहादुर बमजन सही हुन् गलत हुन् प्रहरीले उनलाई समातेर ठिक गर्यो कि गलत गर्यो कि उनीमाथि मुद्दा दायर हुनु राम्रो हो कि नराम्रो हो कि भन्ने कुराको निर्णय दुईवटा निकायले मात्रै गर्न सक्छ एउटा कानुनले अर्को चाहिँ बुद्ध धर्म अन्तर्गतका सम्प्रदायका गुरुहरूले महायान छ वज्रयान छ हिनयान छ अर्को एउटा नवयान भन्ने पनि रहेछ त यी यी चारवटा चार पाँचवटा जुन सम्प्रदाय छन् समाजमा हामीले बुद्धिस्ट भनेर चिनेका कुनै पनि सम्प्रदायको रिम्पोन्सेले बोल्यो पनि हामीले देखेनौँ भन्तेले बोल्यो पनि हामीले देखेनौँ लामाले बोलेको पनि हामीले देखेनौँ बोले विश्लेषकले बोले बोलेको पनि हामीले देखेनौँ विज्ञले अथवा विद्वानले पनि यो विषयमा बोलेको हामीले देखेनौँ पछि रामबहादुर बमजन पक्राउ पर्नुमा बुद्धिस्ट समाज मौन भने बसेको छ हेर्नुहोस् बुद्धका धर्मगुरुहरू मौन बसेका छन् विश्लेषक र चिन्तकहरू मौन बसेका छन् बुद्धिस्ट म बौद्ध विज्ञ हौँ भन्नेहरू मौन बसेका छन् भने एउटा यो, यो एङ्गलबाट हामीहरू उनीहरू किन मौन बसेका छन् केही न केही के गडबडी होला र चुप्लाएर बसेका हुन् अथवा यो चाहिँ हाम्रो बुद्ध सम्प्रदायभित्रको होइन यसले चाहिँ गलत तरिकाले व्याख्या गर्यो भनेर उनीहरू चाहिँ त्यो विषयले चुप्लाएका हुन् अथवा साँच्चीकै रामबहादुर बमजौनले अपराध गरेका थिए उनी विरुद्ध प्रमाणहरू चाहिँ सरकारसँग छन् त्यस कारणले सरकारको काम गर्न दिनुपर्छ त्यसमा भाँजो हाल्नु हुँदैन भनेर चुप्लाएर बसेका हुन् अर्कोतिर तर्फ चाहिँ हाम्रा बाहुनहरूदेखि अब फेरि हेर्नुहोस् रामबहादुर बमजोन निर्दोष छ भनेर न्यायाधीश भन्ने काम कसले गर्दैछन् बाहुनरले गर्दैछन् यो बाहुनको टाउको किन दुख्नु पर्यो भने मैले भन्दा यस्तो तपाईँको कुरा मैले बुझेँ मेरो कुरा म प्रश्न गर्छु मैले किन बाहुनले नचाहिने कुरा गर्दैछन् भनेर भने मैले भने त रामबहादुर बमजोन जुन धर्मसँग सम्बन्धित छन् त्यो धर्मका सबै चुप्लाएर बसेका छन् कुनै रिम्पोन्सेले बोल्यो रामबहादुर बमजन निर्दोष छ भनेर कुनै भन्ते अथवा लामाले बोल्या सुन्नुभयो रामबहादुर बमजन निर्दोष छ भनेर कुनै आफूलाई म चाहिँ विज्ञ हौँ विश्लेषक हुँ प्रचारकूँ भन्नेले बोलेको सुन्नुभयो रामबहादुर बमजन निर्दोष छ भनेर अनि हाम्रा बाहुनले किन बाटो बन्नु पऱ्यो काग बाटो बन्यो भने के खान्छ थाहा छैन दुनियाँलाई अनि किन न्यायाधीश बन्नु पऱ्यो भने क्या न्यायाधीश यो देशमा न्यायाधीश बन्ने ठेक्का हिन्दू धर्मभित्र पनि बाहुनले लिएर बस्यो हो चुप्पो लगाएर बसेको हुँदैन जब रामबहादुर बमजन पक्राउ परेको विषयमा एउटा रिम्पोन्सीको टाउको दुख्दैन भने एउटा प्रश्न सुरुमै के भने दुईटा निकायले मात्र यो निर्गोल गर्न सक्छ एउटा जुन सम्प्रदायसँग उनी सम्बन्धित छन् त्यसले निर्गोल गर्न पर्यो अर्को कानुनले निर्ग्यल गर्नु पऱ्यो यो दुइटै कुरासँग सरोकार नराखेकाहरूले चुपोलाएर बसे हुन्छ क्या यिनले बोल्ने कुरा होइन नि भोलि कानुनले चाहिँ सब प्रमाण चाहिँ दुनियाँको अगाडि देखाइदियो भने यिनले के गर्ने त्यसपछि के गर्ने त्यसपछि त्यसकारण मैले भन्दैछु जो जोसँग सम्बन्धित हो जुन समुदायसँग सम्बन्धित हो जुन धर्मसँग सम्बन्धित हो त्यहाँका धर्मगुरु विश्लेषक चिन्तक विचारक आफूलाई भन्ते भन्नेहरू आफूलाई लामा भन्नेहरू चुप छन् एक शब्द कसैले बोलेको छैन जसको सरोखा र होइन ऊ चाहिँ चार बित्त उफ्रिरहेका छ हो यो नगर्नुहोस् तपाईँलाई मन नपरेको कुरा यहाँनिर हो अब अब हेरौँ है सर हरेक बाहुनको नाक लामो छ भन्दैमा हरेक चिजमा नघुसेड्नुहोस् भन्ने मेरो अब सर अहिले कस्तो देख्यो भने सामाजिक सञ्जाल अथवा सबैतिर प्रतिक्रिया हेर्दाखेरि एउटा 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 तबका के भनिरहेको छ जोगीको घरमा तिन करोड उनका उनका जे जस्ता खालका चिजहरू आइरहेका छ पाँच करोडको गाडी चल्ने बाइक त्यस्तै ल्यापटप त्यस्तै घरको है त्यस्तै किनभने रामबहादुर बमजन भनेको सानै उमेरमा कठोर तपस्या गरे निकै चर्चा पनि भयो लिटिल बुद्ध भने तपाईँले भनेको जस्तो उनी म बुद्धकै अवतार हुँ भन्थेँ के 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 एउटा एउटा अन्तर्राष्ट्रिय उचाइ पनि भएको थियो र अहिले अहिलेको हेर्दाखेरि चाहिँ फेरि उनी अत्यन्त भौगिक भौतिक विलासमा लिप्त भएको हो कि जस्तो पनि देखियो किनभने तिन करोड चार करोड घरमा पैसा भेटिएको छ उनको घर त्यस्तै छ घरमै जिमखाना यहाँ त्यहाँ गाडी अब पाँच करोडको गाडी चढ्नलाई भनेको यो भौतिक विलासले कतै त्यो वैराग्यतामा अथवा त्यो एउटा इन्लाइटमेन्टको अवस्थामा उनी थिएनन् कि भन्ने कोणबाट एउटा मान्छेले त्यो चाहिँ जोगी होइन कि यो त भोगी अझ रहेछ भनेर हेरे अर्को थरी मान्छेले फेरि अर्को एङ्गलबाट पनि हेरेँ नि त क्रिया प्रतिक्रिया विभिन्न कोणबाट करेन्ट एन्टी करेन्ट विषयहरू त उठ्छन् नि एउटा तामाङको छोरा रामबहादुर बम छन् जो तेह्र चौध वर्षको उमेरमा चाहिँ तपस्वी बनेको मान्छे हो नि यो त सबैले स्वीकारेको र उसको तेजस्वी जुन तेज जसरी बढ्दै थियो यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय आकार ग्रहण गर्दै थियो बुद्ध धर्मको प्रचार हुँदै थियो यसो थियो उसो हुँदै थियो र त्यो देखि नसहेर उनका विरुद्धमा चाहिँ देशी विदेशीहरूले षड्यन्त्र गरे अथवा कुनै एउटा धर्म विशेषले षड्यन्त्र गरेर फसायो भन्ने मतलाई हामी कसरी चाहिँ निरपेक्ष राख्न सक्छौँ सर त्यहाँ पनि त केही दम त होला नि दिन्छु पहिलो कुरा जुन भौतिक विलासिता कुरो गर्नुभयो विश्वामित्र ऋषिको कहानी रामायणमा एकदम सुन्दर ढङ्गले व्याख्या छ ठ्याक्कै यस्तै छ विश्वामित्रले ब्रह्म ऋषि महर्षि बन्नको लागि तपस्या सुरु गरे तपस्या सुरु गरेपछि उनको तपस्या भङ्ग गर्नको लागि इन्द्रले अप्सराहरू पठाए र चाहिँ नि मेनकाले तपस्या भङ्ग गरिन् रम्बाले तपस्या भङ्ग गरिदिन् भन्ने कहानी हामी पढ्न पाउँछौँ भन्नुको तात्पर्य के हो भन्दाखेरि तप साधनाको बाटो एकदमै कठिन बाटो छ बिच्चै बाटोमा गएर कसैले अवरोध गरिदिन्छ जस्तो बुद्धकै उदाहरण म दिन चाहन्छु मार नामको एउटा दैत्यले चाहिँ उनको तपस्यामा विघ्न बाधा ल्याउनलाई अनेक प्रकारका खेल खेल्यो बुद्धले त्यो पार गरे सफल र बुद्ध बने भन्ने सिद्धार्थ गौतम चाहिँ बुद्ध कहलिए भन्ने कुरो छ भने रामबहादुर बमजनलाई जुन तपाईँले उनको भौतिक जीवनशैली देखाउनुभयो त्यो भनेको के हो भन्दा उनी जहाँ पुग्नुको लागि हिँडेका थिए त्यहाँ पुग्नुभन्दा अगाडि नै विचलित भए र जहाँ नजानुपर्ने थियो उनी त्यो जीवनमा रमाउन थाले र भेष भिक्षुको भए पनि अथवा एउटा चाहिँ नि साधु सन्तको भए पनि आन्तरियमा तपाईँले भनेको जस्तो महँगो गाडी देखा पऱ्यो करोडौँ रुपियाँ देखा परे जिमखाना देखा पऱ्यो श्रीमती देखा पऱ्यो अर्को देखा पऱ्यो अर्को देखा पऱ्यो अनेक प्रकारका आरोप लागे मान्छे अपहरण भएको छ भने मान्छे उनको आश्रमबाट मान्छेका कङ्काल भेटिए भन्ने कुरा आयो यो भन्ने कुरा आयो त्यो भन्ने कुराहरू अनेक कुराहरू आयो दोस्रो पाटो जुन समाज जुन एङ्गलबाट उनलाई सकारात्मक दृष्टिकोणले हेरिएको छ त्यो एङ्गलबाट पनि मेरो भनाइ के हो भन्दाखेरि हामीले यो विषयमा चाहिँ नि प्रमाणित ढङ्गले बोल्न सक्छौँ त हामीसँग त्यो कुराहरू छन् त भन्ने कुरा हो त्यसकारण मैले भने के उनी जुन समाज अथवा समुदायसँग सम्बन्धित हुन् त्यो धर्मका धर्मगुरु सबै चुप्लाएर बस्ने विश्लेषक सबै चुप्लाएर बस्ने विज्ञ हुँ प्रचारक हुँ मैले बुद्ध धर्मको बारेमा जानेको छु बुद्ध धर्मको जस्तो ज्ञान म बाहेक अरू कसैसँग छैन भन्नेहरू चाहिँ रामबहादुर बमजोन ठिक्की गलत भनेर एक शब्द उच्चारण गर्न नचाहने अनि अरूले किन टाउको दुखाउने भागवतमै छ नि बालक ध्रुवको पनि कुरा उनलाई चाहिँ विभिन्न कुराहरूबाट प्रबन्धन गर्दा पनि आएनन् तरसौँदा पनि मानेनन् ओम नभो भगवती वासुदेवाय भनेर बसेर उनले चाहिँ पाए नि होइन आह्लादकै कुरा छ ध्रुवकै कुरा छ सबै कुराहरू छ त्यस भए उनी त्यो तेह्र चौध वर्षको उमेरमा तपस्वी जे बन्यो त्यो ठिक थियो पछि चाहिँ भौतिक विरासतिर लागे उनले मन थाम्न सकेनन् भन्ने हो तपाईँको बुझाइ चाहिँ त्यस्तो देखिन्छ घटनाक्रमको समग्र विश्लेषण गर्दाखेरि हो हामी कुनै पनि काम गरौँ काम गर्दै जाँदा गर्दै जाँदा के हुन्छ भने समस्या पनि त्यही अनुसारले बाटो छेक्न आइपुग्छन् के यो साधनाको कुरोमा ध्यानको कुरामा पनि त्यही हो तपाईँ जब त्यो मार्गमा बलियो हुँदै जानुहुन्छ जानु नि त्यही अनुसारले तपाईँलाई कमजोर बनाउने तत्त्व त्यो प्र प्राकृतिक तत्त्व नै हो फेरि त्यो मान्छे होइन प्राकृतिक तत्त्व नै बाटो छेक्न आइपुग्छ त्यो बेलामा जसले त्यसलाई पार गऱ्यो त्यो सफल भयो त्यो ध्रुव बन्यो त्यो प्रह्लाद बन्यो त्यो गौतम बुद्ध बन्यो त्यो विश्वामित्र बन्यो होइन जसले त्यसलाई चाहिँ पार गर्न सकेन तिनीहरू चाहिँ फेरि के न विकृतिमा फस्छन् त्यहाँ पुगिसकेर पनि फेरि फर्केर भौतिक विलासितामा रमाउन थाल्छन् हो त्यो भएको हुनसक्छ भन्ने मेरो अनुमान हो त्यो मैले अनुमान किन गरेँ त भन्दाखेरि किनभने जुन प्रकारको देखिन थाल्यो बलात्कारका आरोपहरू लागे करोडौँ रुपियाँ उनको घरबाट पाइयो भनेर भनिएको छ उनकै उनको श्रीमती छ भन्ने कुरो आयो जब जब तपाईँ छोरा छ छोरी छ उनको अब त पन्ध्र वर्षको उमेरमा साधना गरेर सिद्धि प्राप्त गरिसकेको हो भने फेरि गृहस्थी जीवनमा फस्नलाई केले प्रेरणा दियो त के उनीहरू तपस्यामा जानुभन्दा अगाडि नै बिहे गरेर बच्चा जन्माइसके अवस्थामा थिए कि त्यो त सम्भवै देखिँदैन किनभने सानो उमेरमा उनीहरू एकदमै सानो उमेरमा ध्यानमा गएका हुन् तपस्यामा गएका हुन् सैतालिस दिनसम्म खाना पानी केही पनि नखाइकन रुखको फेदमा बसेर तपस्या गरेका हुन् नि रामा त तपस्याबाट गौतम बुद्ध चाहिँ परिवार छोडेर चाहिँ नि तपस्या गर्न हिँड्ने र बुद्धत्व प्राप्त गर्ने अनि रामबहादुर बमजन चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि श्रीमती बनाएर गृहस्थी जीवनमा फस्ने भनेपछि शङ्का त यहीँबाट सुरु गर्नुपर्छ क्या त्यस कारण म भन् मैले भन्न खोजेँ म फेरि त्यहीँ पुग्छु जरुरी छैन कि हरेक चिजमा चाहिँ हामी टिप्पणी गरौँ जरुरी छैन कि रामबहादुर बमजनको कुरा अगाडि बढेको भए त संसारले ने, नेपालको मात्र विषय होइन संसारमा एउटा नयाँ सन्देश जान्थ्यो नि बुद्ध धर्मको प्रेरणाको ज्ञानको ध्यानको जागरणको सन्देश जान्थ्यो नि त जाँदैन थियो रुद्धि बुद्धिस्टहरूले गरेका छन् विरोध परम्परागत बुद्धिस्ट धारका मान्छेले रामबहादुर बमजनको विरोध गरेका छन् आलोचना गरेका छन् यसले जुन जुन मूल मूल बुद्ध दर्शन हो त्यसको बर्खिलापमा गएर यसले अभिव्यक्ति दिइरहेको छ त्यसका खिलाफमा गएर यसले क्रियाकलाप गरेको छ त्यस विरुद्ध यसले नियम कानुन बनाइरहेछ भनेर त बुद्धिस्ट समाजकै मान्छेले आलोचना गरेका छन् त त्यही कारण मैले भने आज किन बुद्धि समाजका मान्छे मौन छन् त्यो हेर्नु पर्दैन भने थेरवादी किन मौन महायानी किन मौन बज्रयानी किन मौन हिनियानी किन मौन नवयानी किन मौन किन उनीहरू बोल्दैनन् नि त रामबहादुर बमजनको पक्षमा बोल्नुपर्ने त उनले होइन र अनि जसलाई सरोकारे होइन उसले किन बोलिरह्यो भने त्यसकारण मैले किन उनीहरूले त्यो चरित्र बुझेको हुनाले यो चरित्र चाहिँ नि बुद्धिस्ट सम्प्रदायको चरित्र होइन बुद्धले जुन कुरा भनेर गएका छन् त्यसभित्र यसको चरित्र फिट बस्दैन भन्ने बुझेर त उनीहरू मौन बसिरहेको हो नि तपाईँको बिग क्वेसन चाहिँ यहाँनिर होइन मुख्य बुद्ध धर्मावलम्बीहरू गुरुहरू रिम्पोक्षहरू लामाहरू किन नबोलेको रामा दुर्पनको बारेमा भन्ने प्रश्न तपाईँको अहिले उनीहरू होइन बस्ने उनीहरू चुप लाखेर बस्ने अनि जसलाई स्वरुखाएर होइन ऊ चाहिँ उफ्रिने किन उफ्रिनु पर्यो प्रमाणित गर्छन् निर्दोष हो भनेर प्रमाणित गर्छन् बुद्धकै अवतार हो भनेर प्रमाणित गर्छन् यो साँच्चीकै यसले चाहिँ बुद्धको सिद्धान्त अगाडि बढाउँछ दर्शन अगाडि बढाउँछ भनेर ठेकेदार हुन् बुद्ध दर्शनका ठेकेदार हुन् रामबहादुर बमजनको विचारका ठेकेदार हुन् रामबहादुर बमजनले ल्याएको दर्शन चाहिँ बुद्धकै दर्शन अनि ठेके ठेकाइनले लिएका छन् संवेदनशीलता बुझ्नु पर्दैन भोलि कथम कदाचित साँच्चीकै यो अपराधी रहेछ भन्ने कुरो प्रमाणित भयो भने यही तपाईँका चाहिँ बुद्धिस्टहरूले यो चाहिँ बाहुनले उचालेको पात्र भनेर आरोप लाउन थाल्यो नि के कहाँ गएर नाक लुकाउने कहाँ गएर मुख लुकाउने के भनेर प्रतिकार गर्ने अनि हावा तालमा समर्थन गरिदिएछ संवेदनशीलता बुझ्नु छैन किन चाहिँ लामा गुरु चुप लगाएछ भन्ने कुरो चाहिँ मनन गर्नु छैन यो चाहिँ नगर्नुहोस् भने के मैले यो दुई चारजना पाखण्डी भएभरका नेपालका धर्मको चाहिँ ठेकेदार हो भन्ने भ्रम पालेका बाहुनहरूको कारणले गर्दा हिन्दू धर्म चाहिँ अपमानित हुने अवस्था आयो हिन्दूहरू चाहिँ बदनाम हुने अवस्था आयो बाहुन बदनाम भइसक्यो यार कलङ्कित भइसक्यो यार जे कुरामा पनि जान्ने बन्नु परिरहेको छ रामबहादुर बमजनको ठेकेदार होइन नि बाहुनहरू रामबहादुर बमजनको विचारको ठेकेदार पनि हो होइन नि त बाहुनहरू जुन विचारको ठेकेदार हो त्यसको वकालत गर न त्यो मान्छे दोषी हो कि निर्दोषी हो भन्ने कुरा मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु दुईवटा मात्र निका एउटा कानुन हो अर्को चाहिँ त्यही बुद्ध धर्मका चाहिँ विद्वान विज्ञ गुरुहरूले निर्धारण गर्ने कुरा हो यो चिजहरूलाई संवेदनशीलतापूर्वक हेर्नुपर्छ क्या हाम्रै हिन्दू धर्मभित्र पनि वेदहरूको अपव्याख्या गरेर आफ्नो मतको प्रचार गर्ने एउटा व्यक्ति छ रामपाल भन्ने उसका पनि अनुयायी छन् के भन्ने त अब यो ठिक हो भन्ने रामपालले चाहिँ वैदिक घरमा जागरण ल्याइरहेछ भन्ने रामपाललाई भारत सरकारले नथुनेको भए त सारा संसारले चाहिँ नयाँ वैदिक दर्शन पाउँथ्यो भन्ने नेपाल के अरे भारतको इज्जत बढ्थ्यो भन्ने वेदहरूको इज्जत बढ्थ्यो भन्ने

रामबहादुर बमजन दोषी हो कि निर्दोषी हो भन्ने कुरा या त बौद्ध गुरुहरूले निर्धार निर्धारण गर्छन् या त कानुनले निर्धारण गर्छ यो दुइटाभन्दा तेस्रोले निर्धारण गर्न सक्दैन तेस्रोले यसमा नाक नघुसेडेकै राम्रो हो अनि त्यो भएर पनि मान्छेलाई नेचुरल प्रोसेस हो यो भन्ने लागिरहेको छैन उजुरी परेको छ वर्षौँ अगाडि आजसम्म प्रहरीले समाउन सकेन किन अहिले एक्कासी त्यो किन जे जे अनुसन्धान गर्यो उसले त्यहाँ खासै त्यस्तो त्यस्तो प्रमाण पुग्ने कुरा भेटेको पनि छैन कुनै एउटा मिडियाले निरन्तर रूपमा प्रहरीको काम त होइन नि अनुसन्धान गर्ने एउटा मिडियाले तिन महिना हामी त्यहाँ बसेर अनुसन्धान गऱ्यौँ भने दाबी गरेर श्रृङ्खलाबद्ध लेखिरहेको छ भनेपछि सबै कुराहरू चाहिँ एकदम स्वाभाविक ढङ्गले अगाडि बढिरहेको मान्छेले देखेन नभए त अर्को अपराधी समुदाय पनि मान्छेले त्यही ढङ्गले रियाक्ट गर्थ्यो होला नि गरेन नि त सर अहिले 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 समातिदा चाहिँ के अस्वाभाविक भयो भने अहिले समातिन नहुने थियो यहाँ के धार्मिक द्वन्द्वको आगो बोल्न आँट्या छ यहाँ हिन्दू र बुद्धिस्ट लडाउन आँट्या छन्

ब्रामबहादुर बमजन समातिनीको पछाडि इसाई षड्यन्त्र छ भने बोल्न सक्दैनन् भने हामी किन जान्ने भनिरह भन्छु क्या हाम्रा चाहिँ बाहुनहरू किन उफ्रिरह भन्छु सन्दर्भ यति हो नबोल्नु पर्ने मात्रै यो देशमा म तपाईँलाई भन्छु यो देशमा चरित्र र भाष्य कस्तो सिर्जना गरिएको छ भने बुद्धिस्टलाई कानुनले अलिकति केही गर्यो भने पनि बाहुनलाई दोष दिने अस्ति खुवालुङको ढुङ्गो सरकारले हटाउन खोज्यो हामीले त्यो हटाउनु हुँदैन धार्मिक स्थल हो सम्मान गर्नुपर्छ भन्यौँ तर त्यो पक्षबाट आरोप के लाग बाहुनवादी सत्ता हिन्दूको सरकार चाहिँ त्यही भएर गऱ्यो बुद्धका मूर्ति तोडिदिए हामीले भन्यौँ यो गलत हो जसले गरेको त्यो अपराधी त भन्यो एउटा किता के भन्न थाल्यो बाहुनहरूले षड्यन्त्र गरे हिन्दूहरूले तोड्न लगाए भन्न थाल्यो त्यस कारण म भन्दैछु क्या यी चाहिँ ठेकेदार ठान्ने आफूलाई भयभरका धर्मका मयौँ ठेकेदार भन्ने ठान्ने मानसिकताका जो बाहुनहरू छन् तिनलाई म के भन्न चाहन्छु भने आज तिमी रामबहादुर बमजनको ठेकेदार बनेर रा, रामबहादुर बमजनको चाहिँ पोषण गरिराख्दाखेरि यो कुरा नबुझ कि बुद्धि समाजबाट दुईवटा आरोप लाग्छन् अथवा भनौँ गैर हिन्दू समाजबाट जो आफूलाई जनजातिको मसिया भन्ने छन् तिनले दुईवटा आरोप लाउँछन् एउटा एउटा पक्षले के आरोप लाउँछ हे बुद्धिस्ट धर्म सिद्ध्याउनलाई रामबहादुर बमजनलाई बाहुनले खडा गरायो हुन्छ एउटाले अर्कोले के भन्छ रामबहादुर बमजन जेल गयो किनभने बाहुनवादी सत्ता भन्छ कुनै एङ्गलबाट सुख छ तपाईँले कुनै एङ्गलबाट सुख छ पक्ष लियो भने पनि एउटा धारले तपाईँलाई गाली गर्ने नै हो बुद्ध धर्म सिद्ध्याउन तैँले खडा गराओस् भन्ने हो गयो भने पनि अर्को धारले के भन्ने हो त बाहुनवादी सत्ता हिन्दूको राज्य बाहुनको राज्य त्यही भएर तामाङको छोरो जेल गयो भन्ने हो यो दुइटै कोणबाट तपाईँलाई फाइदा छैन दुइटै कोणबाट तपाईँलाई फाइदा छैन दुइटै कोणबाट तपाईँको थर समातेर तपाईँलाई अपमानित गर्ने रणनीति बनाएर बसिरहेका छन् दाउ हेरेर बसिरहेछन् ढुकिरहेछन् कि कतिखेर मौका पाउँ भनेर तपाईँ के खानु त्यो पक्ष लिएर भने चुलाहरू आफ्नो समाज जागृत गरेर बस्नुहोस् न रामबहादुर बमजनको पक्ष लिदिएर पनि समग्र बुद्धि समाजले हिन्दूलाई राम्रो नजरले हेर्ने छैन प्रष्टै कुरा बाहुनलाई त झन् हेर्ने छैन प्रष्टै कुरा यो कसैको चित्त दुखे दुख्छ मैले तितो सत्य बोलिरह है पक्ष लिएर पनि गाली नै गर्ने हो कसले गर्ने हो त त्यही तामाङले गाली गर्ने त्यही आफूलाई बुद्धिस्ट भन्नेले नै गाली गर्ने हो होइन अनि विपक्षमा पनि कानुनले कारवाही गर्यो भने पनि त्यही तामाङ भन्ने त्यही बुद्धिस्ट हुँ भन्नेले बाहुनैले गाली गर्ने हो भनेपछि किन यसमा अल्झेर बस्नु भने चुप्लाएर ब एकातिर आफ्नो काम गरे हुन्छ नि आफ्नो समाजलाई जागृत गर्नतिर हिँडे हुन्छ नि रामबहादुर बमजनको लागि दुखैरा टाउको हिन्दू समाजलाई कसरी जागृत गरौँ सुरक्षित गरौँ सङ्गठित गरौँ त्यतातिर चाहिँ टाउको दुखाए हुन्छ नि

फुत्केछ निर्दोष भएर निस्केछ भने पनि तैँले बुद्धिस्टहरूलाई भ्रष्ट गर्नलाई बुद्ध धर्म सिद्ध्याउनलाई खडा गरे पात्र हो भने फेरि यतै गाली गर्ने हुन् भने यो दुइटै चाहिने अवस्थामा गाली खाने के अरे गाई आए पनि गाली खानु छ त्रिशुल आए पनि गाली खानु छ भने किन टाउको दुखाइ राखेँ यसमा मेरो भनाइ थियो भनेको त्यही हो सबैभन्दा राम्रो सबैभन्दा राम्रो उपाय हेर्ने छक्क पर्ने